सुरु गरेँ है मैले। ट्रेड क्रेडिट आज यसको चाहिँ न्युमेरिकलहरू एउटा मैले गर्छु, एउटा तिमीलाई गराउँछु। सिम्पल कुरा धेरै छैन। अस्ति तिमीले फर्मुला सारे कि सारेन, फेरि एकचोटि फर्मुला सरेर देखाइदिन्छु, त्यसपछि हिसाब गर्छु। ट्रेड क्रेडिटको हामीले यहाँ बुझ्नुपर्ने कुरा त्यही क्रेडिट टर्म हो। क्रेडिट टर्ममा यो 3 भनेको डिस्काउन्ट रेट, यो 10 भनेको डिस्काउन्ट पिरियड, यो 40 भनेको क्रेडिट पिरियड। उधारोमा सामान किनेको 40 दिनलाई उधारो दिएछ सप्लायरले, त्यसमा 10 दिनभित्र उधारो तिर्यो भने 3% डिस्काउन्ट दिन्छ, क्यास डिस्काउन्ट। जति तिर्नु पर्ने थियो त्यसमा 3%ले क्यास डिस्काउन्ट दिन्छ। के भनेको त्यसलाई भन्छ क्रेडिट टर्म। यसकै बेसमा हामीले के गर्छौँ भन्दाखेरि यो डिस्काउन्ट लिँदा ठिक कि यो डिस्काउन्ट छोड्दा ठिक। यो डिस्काउन्ट छोड्ने हो भने कति पर्सेन्ट एनुअली कस्ट लाग्छ र अनि त्यो कस्टलाई चाहिँ हामीले ब्याङ्कको लोनसँग कम्पेरिजन गरेर यदि त्यो कस्टभन्दा ब्याङ्कको लोन कम छ भने त्यो लिने के छ भन्दाखेरि ब्याङ्कको लोन कम छ भने त्यसलाई चाहिँ छोडिदिने या लिने। हामीले यो दुईटा मध्ये के छ भन्दाखेरि डिसिजनहरू लिन्छ, तलपट्टि हेर्छौँ है, त्यही कुरा हो। त्यसरी निकाल्दाखेरि फर्स्टमा के बुझ्नु पर्यो, यदि एक्चुअल दिएको छ भने फेरि यो क्रेडिट टर्मबाट छोडेर डिस्काउन्ट पिरियड र क्रेडिट पिरियड एक्चुअल दिएको छ भने त्यसलाई नै हामीले रिलेभेन्ट मान्नुपर्छ। जस्तो यहाँ 10 डेज डिस्काउन्ट पिरियड हो, तर 20 डेजमा हामीले तिरिरहेछौँ, तैपनि डिस्काउन्ट लिइरहेछौँ। डिस्काउन्ट भने यतिखेर यो 10 को ठाउँमा 20 आउँछ। यदि हामीले 60 दिनमा तिरिरहेछौँ भने युजली 40 को ठाउँमा के हुन्छ, 60 आउँछ। क्रेडिट टर्म त यो यतिमा तिर्यो भनेर क्रेडिटरले दिएको टर्म, तर हामीले ढिलो ढिलो तिरिरहेछौँ। ढिलो तिरिरहेछौँ भने त्यही क्रेडिट पिरियड हुन्छ, ढिलो तिरेर पनि डिस्काउन्ट ल्याएछ भने त्यो डिस्काउन्ट पिरियड हुन्छ। डिस्काउन्ट लिएको पिरियड पनि एक्चुअल क्रेडिट पिरियड हो, हुन चाहिँ पछि हामीले हिसाब गर्दाखेरि त्यो पनि हेर्छ। उसले दिएको क्रेडिट पिरियड चाहिँ 40 डेज हो, हामीले चाहिँ 10 दिनमा तिर्यो भने हामीलाई क्रेडिट पिरियड 10 दिन हुन्छ। त्यो त्यही पनि हिसाब गर्दा यही कुरालाई सम्झिने। यहाँ हामीले निकाल्ने प्रायः जस्तो एनुअल पर्सेन्टेज कस्ट हो। यसले के छ, अहिले 3% हो भने 1 वर्षमा कति पर्सेन्ट लाग्छ यसको इम्प्लिकेसन त्यही निकाल्छ। यसको बेसिस भनेको 10 दिनमा तिरेको भए 3% हुन्थ्यो, 40 दिन भनेको 30 दिन पछि छोड्दाखेरि 30 दिनको लागि 3% हो भने बाँकी 365 दिनको लागि कति पर्सेन्ट हो त्यो निकाल्छौँ हामीले। यसैलाई हामीले चाहिँ के छ भन्दाखेरि इफेक्टिभ बनायो, माथिको अर्थमेटिक बेसिस हो, यो एनालाइज गरे हो, यो इफेक्टिभ रेट निकालेको। यही इफेक्टिभ रेटलाई चाहिँ फेरि के छ, यो अर्थमेटिक बेसिसबाट नभएर ज्योमेट्रिक पावरको बेसमा गर्ने हो भने यो फर्मुला हो। यदि इफेक्टिभ एनुअल रेट कति भनेर सोध्यो भने यो फर्मुला लगाउने हो। त्यो सोद्धाखेरि यो लाइन बिग्रिन्छ बिग्रिँदैन। यो 3 र 4 पनि हेरौँला पछि है। 1 वर्षमा यति किन्थ्यो उधारो, 1 दिनमा कति किन्थ्यो भने निकाल्यो भने 365 ले डिभाइड गरिदिने हो। 1 दिनमा यतिले चाहिँ उधारो किनेको छ, हामीले एभरेजमा 20 दिनमा बेच्छौँ भने 20 इन्टु यति गर्ने हो भने एकाउन्ट पेबल तिर्नुपर्ने जेनरली यति देखिन्छ। त्यो भने यो कुराहरू हामीले अस्ति डिस्कस गरेको छ, फेरि पनि क्वेसनमा हामी डिस्कस गर्छौँ। अब क्वेसन हामी सल्युसन गरौँ है। क्वेसन नम्बर 1, सबैजना आएछ। अब मैले सल्युसन गर्दिनँ, के अरे सल्युसन मैले पहिले गरेर राखेको छैन, यहीँ गर्ने हो। पेन छ मसँग, फटाफट गर्ने हो। हामीलाई क्वेसन नम्बर 1 मा गरौँ सबैजना गरेर। क्वेसन नम्बर 1 solution. Determine annual percentage cost for each of the following terms of sale. Annual percentage cost निकाल्नु भनेको छ, assuming that the firm does not take the cash discount but pays on the final days of net period. यहाँ क्रेडिट टर्म छ ए र बी मा, त्यो ए र बी को क्रेडिट टर्ममा चाहिँ
के गर्नु पर्यो भन्दाखेरि हामीले एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पर्यो। के आधारमा उसले चाहिँ यो डिस्काउन्ट लिँदैन 1% यसको छ, यसको 2% डिस्काउन्ट छ र लास्टको दिनमा गएर उसले तिर्छ भन्ने आधारमा के भनेको छ गरौँ पहिला, अनि यसले के भनेको छ फेरि डिस्कस गरौँला। सोधेको एनुअल पर्सेन्टेज कस्ट, एनुअल पर्सेन्टेज कस्ट एपिसी इज इक्वल टु वाट गर्दै जाउँ। एपिसी इज इक्वल टु वाट, अब ए नम्बरको क्रेडिट टर्म छ 1/20 नेट 30। यहाँ इन्भोइस प्राइस पनि दिएको छ, तलबाट इन्भोइस प्राइसको केही इम्प्याक्ट हुन्छ भनेर नि सोधेको छ। त्यो पछि नै हेरौँला। खासै के छ नि एपिसीमा चाहिँ इम्प्याक्ट हुँदैन, रुपिज निकाल्नु पर्यो नि हुन्छ, किन पर्सेन्टेज कस्ट हो नि, पर्सेन्टेज रेट अफ रिटर्न त के हुन्छ, कति अमाउन्टको इन्भेस्टमेन्ट भएको छ, कतिको के छ भने पर्चेस गरेको छ, त्यसमा इम्प्याक्ट पर्दैन, रुपिजमा चाहिँ पर्छ फेरि यो। अब यो 1 भने के हो त डिस्काउन्ट रेट, यहाँ डिस्काउन्ट रेट कति छ, डिस्काउन्ट रेट डिआर इज इक्वल टु 1%। 1% डिस्काउन्ट पाइन्छ यदि 20 दिनभित्र तिर्ने हो भने, डिस्काउन्ट पिरियड 20 डेज हो, डिस्काउन्ट पिरियड डिपी इज इक्वल टु 20। त्यसपछि यो नेट 30 भनेको छ, 30 भनेको डिस्काउन्ट क्रेडिट पिरियड 20 दिनभित्र तिर्ने हो भने 1%ले डिस्काउन्ट पाइन्छ, अदरवाइज हामीलाई 30 दिनभित्र तिर्नुपर्ने गरी क्रेडिट पिरियड दिएको छ 30 डेज। ठिक छ, तिमीहरूले नि साह्रो है, अब बोर्डमा पढा जस्तै हुन्छ। अब हामीलाई सोधेको छ एपिसी इज इक्वल टु वाट, के हो त एपिसीको फर्मुला, वी हेभ एपिसी इज इक्वल टु डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेट इन्टु 365। यहाँ 365 मान भनेको चाहिँ त्यो पनि पढेन मैले, एज्युम 365 डे इयर। अब 60 मान भने 60 राख्नुपर्छ, फेरि केही पनि भनेको छैन, जे राखे नि हुन्छ। 365 डिभाइडेड बाई क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड इज इक्वल टु डिस्काउन्ट रेट छ 0.01 डिभाइडेड बाई 1 माइनस 0.01। यतापट्टिको पार्ट हामीले इफेक्टिभ बनाएको, नेट पर्चेसको चाहिँ इम्प्याक्ट दिएको इन्टु 365, यतापट्टि एनालाइज गरे हो, क्रेडिट पिरियड 30 दिन छ, 30 दिनमा तिर्नै पर्छ, तर 20 दिनमा तिर्ने हो भने के हुन्छ, डिस्काउन्ट पाइन्छ, त्यही 10 दिनको लागेको हो नि त, यो 10 दिनमा 1% हो नि त हामीले छोड्ने, 30 दिनमा तिर्ने हो भने 10 दिनको लागि 1% हो भने 1 वर्षको लागि कति हो त्यो निकाल्यो, यतापट्टि एनालाइज गरे कति आयो 0.3687 और यहाँबाट ल्याएँ मैले, त्यो चाहिँ तिमीहरू पनि गरिहाल त, और 36.87%। ठिक छ, therefore यहाँ गरेँ त्यो चाहिँ therefore उता अर्को हिसाब गर्न ठाम राखेको, therefore
Annual percentage cost of not taking discount is percentage, annual percentage cost of not taking discount is 36.87%. अब यो भने कि अलिकति डिस्कस गरौँ एकचोटि हो है मैले डिस्कस गर्ने कि फर्मुलामा डिस्कस गरेको थिएँ अस्ति अब आज मैले एकचोटि डिस्कस गर्छु त्यसपछि तिमीहरूले फेरि चाह्यो भने मात्र सोध्यो भने मात्रै गरिदिन्छ नत्र फटाफट हिसाब गर्छु यो पार्ट भनेको के हो यो पार्ट भनेको के हो फर्स्टमा हामी फर्मुला लेख्छौँ नभए यसैलाई हेरौँ यहाँ एउटा फर्स्ट पार्ट छ अर्को सेकेन्ड पार्ट छ यो त एकदम इजी छ क्रेडिट पिरियड भनेको 30 दिन छ डिस्काउन्ट पिरियड भनेको 20 दिन छ तिमीले 20 दिनमा तिर्यो भने 1% डिस्काउन्ट पाउँछ तिमीले 30 दिनमा तिरिरहेछौ 10 दिनको लागि त 1% छोड्यो भने 10 दिनको लागि 1% छोड्यो भने 365 दिनको लागि चाहिँ कति पर्सेन्ट पर्छ त तिम्रो त्यो भनेर यो पार्ट चाहिँ एनालाइज गरे त्यो त बुझिहाल्छ अब यो डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेट भनेको चाहिँ नेट पर्चेसको इम्प्याक्ट निकाल्यो जस्तो मानिलिउँ तिम्रो 100 रुपैयाँ थियो तिम्रो पर्चेस हैन तिमीले के गर्छ 20 दिनमा तिर्यो भने कति पाउँछ त 1 रुपैयाँ डिस्काउन्ट पाउँछ नि हो कि नै 1 रुपैयाँ डिस्काउन्ट पाउँछ नि नेट पर्चेस कति हुन्छ त 99 हुन्छ नि 99 रुपीज हो नि त तिम्रो मेन इन्भेस्टमेन्ट त्यो 99 रुपीजमा चाहिँ के छ भन्दाखेरि नेट पर्चेसमा 1 रुपैयाँ डिस्काउन्ट पाउँछ तिमीले त्यसलाई हिसाब गर्छ कि तिमीले तिम्रो इन्भेस्टमेन्ट भनेको त 99 हो 100 त होइन 99 मा 1 रुपैयाँ डिस्काउन्ट पाओ हैन तिम्रो नेट इन्भेस्टमेन्टमा चाहिँ 1 रुपैयाँ तिमीले त छुट पाइरहेछौ सेभ गरिरहेछौ तिमीले त्यो हो कुरा त्यही भएर यो के छ भन्दाखेरि यसलाई चाहिँ हामीले 1/1% को 100 मा पो 1% त 99 मा कति हो त त्यो निकाल्यो यसलाई हेर्नु भने 1 रुपैयाँमा हुन्छ यो 100 रुपैयाँ भने चाहिँ रेटमा हेर्नु भने 1 रुपैयाँमा हुन्छ पर्सेन्टेजमा 100 मा हुन्छ फेरि हामीले यहाँ दिएको रेट चाहिँ 1 रुपैयाँमा हुन्छ 0.01 चाहिँ 1 रुपैयाँमा पाएको डिस्काउन्ट 1 रुपैयाँमा 0.01 इज इक्वल टु कति हुने भयो त 0.01 डिभाइडेड बाइ 0.99 यो र यो इक्विभ्यालेन्ट हो यो इज इक्वल टु है यो र यो 100 रुपैयाँबाट हेर्दाखेरि ठ्याक्क बुझिन्छ यो गरे अब तिमीले कतिको बुझेन यो नेट पर्चेसको इम्प्याक्ट यहाँ पार्यो यतापट्टिको पार्ट नेट पर्चेसको इम्प्याक्ट हो डिस्काउन्ट घटाइसकेपछिको यतापट्टिको पार्ट एनालाइज गरे यो कुरा तिमीले बुझ्नु पर्यो म यसलाई मेट्छु अनि अर्को बी नम्बर गर्ने अब बी नंबर क्रेडिट है मेरा 2/30 नेट 60 2/30 नेट 60 अब यसमा हामीले यहाँ डिफाइन गरिसकेका छौं डिस्काउन्ट रेट यो हो 2 डिस्काउन्ट रेट हो यो 30 के छ डिस्काउन्ट पिरियड हो यो 60 के हो त क्रेडिट पिरियड हो एकचोटि डिफाइन गरेपछि फेरि गरिराख्नु पर्दैन अब लगाइदिने एपीसी को फर्मुला एपीसी इज इक्वल टु यहाँ फर्मुला आइसकेको छ एकैचोटि गर्दा नि हुन्छ डिस्काउन्ट रेट 2% छ 0.02 1 माइनस 0.02 यो गरे भने नेट पर्चेसको इम्प्याक्ट यसले दिन्छ अब 60 माइनस 30 भनेको 30 डेज 365 डिवाइडेड बाइ 60 माइनस 30 ल निकाल त कति आयो यहाँ बढी ल्याइदिएँ मैले चाहिँ तिमीहरू निकालिहाल है एक स्टेप गर
0.2483 or 24.83%. Therefore, annual percentage cost of not taking discount is annual percentage cost of not taking discount is 24.83%. ठीक छ है, बुझिरहेछ नि? कृष्ण के छ फिडब्याक दिनु? बुझिरहेछ सर। बुझि पनि रहेछ, सार्न सजिलो भयो नि यति भएपछि त हैन? हजुर हजुर। तिमीले बोर्डमा पढा जस्तै भएको छ, थाहा नै गरिरहेछ नि? अब त फटाफट गा हैन नि? अब ठीक छ ल, सीमा हेर ल। Does the rupee size of the invoice affect the annual percentage cost? पखे म माथि कर्जन लैजान्छु सीमा है। Does the rupee size of the invoice affect the percentage annual interest cost of not taking discount? Illustrated with example बनाएको छ। यो माथिको इक्जाम्पल दिएको हुन्छ, हेर त यहाँ इन्भोइस साइज यसको 500 छ, यसको 1000 छ, युज भएको कतै छैन नि एउटा कुरा। अर्को कुरा सिम्पल हामीले बुझ्नुपर्ने, एनुअल पर्सेन्टेज कस्ट भनिसकेपछि पर्सेन्टेज कस्टहरू चाहिँ के हुन्छ, कति इन्भोइस प्राइस छ, कति पर्चेज प्राइस छ, कति के छ भन्ने कुरामा खासै इम्प्याक्ट गर्दैन। रुपी कस्ट भए पर्थ्यो, फेरि एनुअल रुपी कस्ट निकाल्ने भने पर्थ्यो, त्यही कुरा हामी यहाँ हेर्ने हो। इयर मैले यहाँ लेख्दै इयर इन, अब इक्जाम्पल भने चाहिँ माथिको पार्ट A and B, A and B लेखेको B चाँडै आएछ। B, A and B, the APC is not affected by the rupee size of invoice. मैले यहाँनिर ल लेखेँ rupee size of invoice, since APC is percentage cost, it would have affected if rupee cost, RUPE लेखे पनि अलिकति बुझ्दैन। It would have affected if rupee cost was calculated. रुपी कस्ट क्यालकुलेट गर्ने हो भने चाहिँ इन्भोइसको साइजले इम्प्याक्ट गर्छ, पर्सेन्टेज कस्टलाई गर्दैन। यो भनेको सी नम्बरमा यति लेख भनेको। हियर इन पार्ट A and B, the APC is not affected by rupee size of invoice. Since APC is percentage cost, it would have affected if rupee cost was calculated. सिम्पल छ कुरा। रुपी कस्ट क्यालकुलेट गरेको भए चाहिँ इन्भोइस प्राइसले इम्प्याक्ट गर्थ्यो। पर्सेन्टेज त हामीले 1 रुपियाँ लगानी गरेको 100 रुपियाँ लगानी गरे एउटै आउँछ। अब डी नम्बरको तिमीले गर्ने हो। Recompute A to B, assuming a 10-day stretching of the payment date.
अब स्ट्रेचिङ के छ भन्दाखेरि चाहिँ 10 डेज छ पेमेन्ट डेटको चाहिँ पेमेन्ट कतिले स्ट्रेचिङ गर्ने स्ट्रेचिङ बाई 10 डेज त्यो भने आई नम्बरमा 30 दिनमा तिरिरहेको थियो 40 दिनमा तिर्ने भनेको आई नम्बरको क्रेडिट पिरियड चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 40 डेज हुन्छ आई नम्बरको लागि चाहिँ 60 थियो क्रेडिट पिरियड अब 70 दिन हुन्छ सोधेको एपिसी नै हो इज इक्वल टु वाट निकाल है यही नै हो यहाँनिर 40 यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ 70 त्यो मेन्टेन गर्ने हो सक्छ होला तिमीलाई यो होमवर्क है स्ट्रेचिङ गर्ने हो भने एपिसी घट्छ यहाँ घटाए पनि छ स्ट्रेच गरिदिने 10 दिन ढिलो तिर्दिने हो भने के हुन्छ त हाम्रो लागि डे त कम भयो नि यो 1% 10 दिनको लागि चाहिँ 20 दिनको लागि हो हेर त 1% डिस्काउन्ट छ नि यहाँ ए नम्बरको यो 30 माइनस 20 गर्दा 10 दिनको लागि चाहिँ अब 10 दिन बढाइदिने 20 दिनको लागि हो 20 दिनको लागि 1% हो भने 365 दिनको लागि कति हो निकाल्दाखेरि अभियसली 10 दिनको भन्दा 20 दिनको कम आउँछ त्यो हो कुरा निकाल है यो एपिसी अब ई नम्बरमा चाहिँ वाट इज द मेजर एडभान्टेज अफ स्ट्रेचिङ वाट आर द डिसएडभान्टेज भनेर सोधेको छ यसको एक लाइन लेख्ने हो स्ट्रेचिङ गर्ने हो भने एपिसी गर्छ है एपिसी स्ट्रेचिङ इफ पेमेन्ट स्ट्रेचिङ इज डन by stretching it will reduce APC but also यसले चाहिँ के गर्छ भने क्रेडिबिलिटी पनि घटाउँछ यसले उधार टाइममा तिर्न सक्दैन भने मार्केटमा हुन्छ बट अल्सो रिड्युसेस अर इम्प्याक्ट भनिदिउँ न है इम्प्याक्ट अन credibility of firm in negative way credibility of firm in a negative way in market यो चाहिँ मेन डिसएडभान्टेज हो ढिलो तिर्ने हो भने के हुन्छ फाइदा त हुन्छ थोरै ब्याजको फाइदा हुन्छ तर समस्या के हुन्छ भन्दा ढिलो तिर्छ यसले भनेर उधारो दिने मान्छेहरूले चाहिँ नेगेटिभली सोच्छन् फर्मको क्रेडिबिलिटी बजारमा राम्रो हुँदैन के भनेको यो लास्टको क्रेडिबिलिटी अफ फर्म इन भनेबाट सुरु गरेर चाहिँ मैले मेटिदिन्छु तलपट्टि यसको पार्टी यहाँ माथि छ सिद्धि डी चाहिँ तिमीले गर्ने हो घरमा कम्प्लिट गर डीलाई कम्प्लिट गर्ने ठाउँ पनि राख यही दुईटा हो निकाल्ने यहाँ खालि के छ एक ठाउँमा यो 30 को ठाउँमा 40 राख्ने अर्को यहाँ 60 को ठाउँमा 70 राख्ने त्यति गर्ने हो त्यो कम्प्लिट गर है कति बाँकी छ टाइम हाम्रो अब 5 मिनट बाँकी रहेछ एउटा हिसाब तिमीलाई फेरि हिन्ट्स दिन्छु त्यो पनि होमवर्क गर सारेर भ्याए तिमीले भ्यायो नभ्याए बन नत्र अगाडि बढेँ म चाहिँ
म चाहिँ अगाडि बढेँ। त्यो अघि के हो लेख्न पुगेन भने तलपट्टि लेख्नु भनेर मैले अर्को स्लाइडमा राखेको थिएँ। यो सिद्धि। अब यो क्लास डिस्कसन गर्ने यो भोलि तिमीले गरेर लिएर आउने है। A large retailer obtains merchandise under the credit term of 80, 1/15, net 45. यो discount rate हो, यो discount period हो, यो credit period हो. But routinely takes 60 days to pay its bill. अब यो 45 को ठाउँमा त्यो 60 आउँछ यसले भने यो है टर्म त त्यसमा लिएर आयो तर एक्चुअली तिर्ने चाहिँ के छ 60 डेजमा तिर्छ भने एक्चुअली इम्प्याक्ट हुन्छ हाम्रो लागि चाहिँ है त्यो given that the retailer is an important customer, supplier allows the firm to stretch its credit term. 45 बाट 60 बन्न दिएछ भन्यो. What is the retailer's effective cost of trade credit? अब इफेक्टिभ रेट निकाल भनिरहेछ जुन राखे नि हुन्छ एपीसी राखे नि हुन्छ त्यो अहिलेको फर्मुला और इफेक्टिभ एनुअल रेटको लागि फेरि 1 प्लस त्यो डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेट. यसलाई एनुअलाइज गर्ने बेलामा पुरा एउटै हो. यो एनुअलाइज गर्ने बेला माथिको अर्थमेटिक बेसिसमा यो ज्योमेट्रिक बेसिसमा हो. डिस्काउन्ट 365 डिभाइड बाइ क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड माइनस 1 यो गऱ्यो भने हुन्छ. यही गऱ्यो भने फरक पर्दैन. यो आन्सर सायद यो गरेर राखे होला इफेक्टिभ बनिसकेपछि है. इफेक्टिभ कस्ट अफ ट्रेड भनिरहेछ. एपीसी भन्यो भने यो फर्मुला लगाउने. यो गऱ्यो भने हुन्छ यो गऱ्यो नि हुन्छ खास फरक पर्दैन. इफेक्टिभ भन्यो भने तिमीले यो फर्मुला लगायो भने मिस्टेक चाहिँ हुँदैन तर एन्सर नमिल्न सक्छ तर इक्जाममा मिस्टेक चाहिँ हुँदैन है. किनभने हाम्रो 1 वर्षभन्दा कमको हिसाब गर्दा हाम्रो सर्ट टर्म फाइनान्सिङ हो नि त. कमको हिसाब गर्दा जेनरली प्र्याक्टिकली के गर्दैन भने हामीले इफेक्टिभ बनाइराख्दैनौँ कि यो ज्योमेट्रिक फर्ममा हिसाब गर्दैनौँ युज गर्दैनौँ कि प्र्याक्टिकली बजारमा हामीले चाहिँ के छ भन्दा माथिको जस्तो नै हिसाब गर्छौँ. तर इफेक्टिभ रेट भनेर भन्यो भने यसलाई ज्योमेट्रिक बेसमा कम्पाउन्ड गर भनेर भनेको हो. त्यो चाहिँ क्वेसनले त्यो खोजेको चाहिँ हो. त्यहाँबाट तिमीले यही गर्यो भने तिमीलाई मिस्टेक चाहिँ मानिँदैन. त्यो कुरा यो गरेर लिएर है. यो फर्मुलाको यो आन्सर होला सायद. डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेट इन्टु 365 सिपी माइनस डिपी. यो गरे पनि हुन्छ यो गरे नि हुन्छ. गर है. यहाँ राख्ने के हो त यो क्रेडिट पिरियडको ठाउँमा 45 भने 60 राख्ने है. क्रेडिट पिरियड इज इक्वल टु एक्चुअल क्रेडिट पिरियड हुन्छ है. 60 राख्ने फर्मुलामा राख्दा त्यही हो मैले यस्तै त्यति मैले